हामीले आफ्नो मोबाइललाई नचिनेका व्यक्ति अथवा आफ्नो घरमा रहेका बच्चाजीबाट जोगाउनका लागि वा कुनै अनवान्टेड पिपलबाट बचाउनका लागि मोबाइलमा पासवर्ड राखेका हुन्छ। तर साथीहरू, यो मेथड पुरा नभयो। प्याटर्न लक राखेको केसमा यदि तपाईँहरूले प्याटर्न राखेर खोल्नुहुन्छ भने तपाईँको नजिक रहेका बच्चा बच्ची वा कुनै अन्य व्यक्तिहरूले त्यसलाई खोलेर सजिलैसँग प्रयोग गर्न सक्छन्। अथवा तपाईँले पिन राख्नुहुन्छ भने एक दुई पटकमा त्यो पिन पत्ता लगाएर सजिलैसँग मोबाइललाई अनलक गरेर सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। तर आज मैले तपाईँहरूलाई यस्तो तरिका बताउन गइरहेको छु, त्यो तरिकाले तपाईँले आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने कुनै पनि व्यक्ति तपाईँको नजिक आएर तपाईँको पासवर्ड अथवा तपाईँको अन्य कन्टेन्ट हेर्नुहुन्छ भने पनि त्यो व्यक्तिले तपाईँको मोबाइललाई अनलक गर्न सक्नुहुन्न। यदि तपाईँले पनि यो तरिका जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिम तक हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, जसले गर्दा आगामी दिनमा आउने भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म अनुप कडेल तपाईँलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। र साथीहरू, आजको टपिक सुरु गरौँ। अगाडि बढ्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला, 100 लाइकको टार्गेट रहेको छ, पुरा गरिदिनु होला। अब लागो मोबाइल स्क्रिनतर्फ र सिकौँ त्यो तरिकालाई कसरी प्रयोग गर्न सकिन्छ। अब चाहिँ हामी आफ्नो मोबाइल स्क्रिनतर्फ आइसकेका छौँ। सयन्दा, सुरुमा हामीलाई यो तरिका सिक्नको लागि एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी अब प्ले स्टोरतर्फ जाँदैछौँ। प्ले स्टोरमा गइसकेपछि तपाईँहरू सर्च गर्नुपर्ने हुन्छ स्क्रिन लक टाइम पासवर्ड, सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एप स्क्रिन लक टाइम पासवर्ड, यसको रेटिङ 4.2 रहेको छ। 5 मिलियन प्लसले डाउनलोड गरिसक्नु भएको छ। यसलाई चाहिँ मैले पहिला नै इन्स्टल गरिसकेको छु। मैले चाहिँ अब यसलाई ओपन गर्न चाहेँ, तपाईँहरूलाई मैले आइडिया दिनेछु। यसको इन्टरफेस यस्तो रहेको छ। अब सबैभन्दा सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ भने, यसको एउटा ट्रिक रहेको छ, त्यसको लागि तपाईँहरूले इनेबल लकलाई यसलाई ओपन गरिदिनु होला, एलो गरिदिनुहोस्। एलो गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ डिस्प्ले ओभर अदर एप्स, यसलाई पनि तपाईँहरूले यहाँ एलाउ गराउनु पर्ने हुन्छ। तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ नट एलोड छ, यसलाई एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि फेरि यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँहरूलाई यहाँ सिलेक्ट रिकभरी पासकोड भनेर दिएको छ, तपाईँले यहाँ गएर चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ वाट इज योर स्पाउस नेम आफ्नो नाम राखिदिएँ। त्यसपछि यसलाई सेभ गरिदिनु होला। अब सेभ गरिसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा, अब यसको पासवर्ड चाहिँ करेन्ट टाइम, अहिले कुन टाइम छ त्यही नै यसको पासवर्ड हुन्छ। जस्तै मैले तपाईँहरूलाई यहाँ अफ गरेर देखाउनु चाहेँ, अफ अन, अब हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँ हेर्नु होला, अब यसलाई स्लाइड गरेपछि अहिले अहिले चाहिँ टाइम 12:53 भएको छ। अब तपाईँले के यसको पासवर्ड के भएको छ भन्दा 12:53 देख्न सक्नुहुन्छ। अब जस्तै अहिले 12:53 भएको छ, केही समयमा 12:54 हुनसक्छ, हुन्छ पनि। अब त्यस्तो कन्डिसनमा त्यसको पासवर्ड चाहिँ अब जति समय हुन्छ त्यति नै इन्क्रिज हुँदै जान्छ। त्यही कारणले गर्दा जति टाइम हुन्छ त्यही नै पासवर्ड हुन्छ, जसले गर्दा तपाईँहरूले राखेका इम्पोर्टेन्ट फाइल्स कन्टेन्टहरू यसभित्र राख्नुभयो भने सेफर हुन्छन्, जसले गर्दा अरूले आएर यसलाई युज गर्न सक्दैनन्, र पासवर्ड पनि इजिली यसलाई इजिली पासवर्ड चाहिँ भेट्टाउन सक्दैनन्। जसले गर्दा यो निकै नै राम्रो एप रहेको छ, तपाईँहरूले यसलाई युज गर्नुहोला। राम्रो लागेको छ मलाई पनि। तपाईँहरूले पनि यसलाई सही तरिकाले युज गर्नुभयो भने तपाईँहरूले यसबाट राम्रो राम्रो फाइदा पाउन सक्नुहुन्छ। जस्तै अब अहिले टाइम मैले फेरि देखाउन चाहेँ, अब देख्न सक्नुहुन्छ तपाईँले चाहिँ फेरि देख्न सक्नुहुन्छ स्लाइड गरिसकेपछि चाहिँ 12:54 भएको छ, यसको पासवर्ड यही भएको छ। यसरी तपाईँहरूले यो एपलाई प्रयोग गरेर तपाईँहरूले आफ्नो स्क्रिन लक गराउन सक्नुहुन्छ, जसबाट
अनवान्टेड पिपुल नचिनेका व्यक्तिहरूले साथै बच्चाहरूले पनि तपाईँहरूको मोबाइललाई युज गर्न सक्दैनन् र अनलक तपाईँको मोबाइललाई अनलक गराउन पनि सक्दैन। हस् त आजको भिडियोमा भने मैले तपाईँहरूलाई कसरी आफ्नो मोबाइललाई सेफली लक गरेर तपाईँहरूले प्रोटेक्ट गर्न सक्नुहुन्छ जसबाट तपाईँहरूले नचिनेका व्यक्ति अथवा बालबच्चाबाट पनि आफ्नो मोबाइललाई जोगाउन सक्नुहुन्छ। भिडियो कस्तो लागेको छ, राम्रो लागेको छ भने एउटा लाइक गरिदिनु होला, साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नु पनि नभुल्नु होला। हस् त धन्यवाद, नमस्कार।